सो हेलो एन्ड नमस्ते वेलकम टु आवर च्यानल आज चाहिँ म फेरि एउटा अल एडमिसन ट्युटोरियल लिएर आएको छु आज चाहिँ म हजुरहरूलाई पिएनजी लोगो हुन्छ नि जो वाटरमार्कको रूपमा युज गरिन्छ नि भिडियोहरूमा हो त्यो लोगो कसरी बनाउने भनेर सिकाउनु जाँदैछु ध्यान दिएर हेरिदिनु होला होइन मैले मेरो स्टेपहरू फलो गर्नु होला मैले जे जे गर्छु त्यही गर्नु होला होइन भइहाल्छ सो त्यसको लागि चाहिँ पहिला क्रिएट प्रोजेक्ट गर्नु होला वान इस्ट वानको रेसियोमा सो so, लोगोको लागि चाहिँ सबैभन्दा पहिला हामीले रेट्याङ्गल एउटा रेट्याङ्गल सेलेक्ट गर्नुपर्ने हुन्छ होइन यसरी रेट एउटा सेलेक्ट गर्नु होला होइन रेट्याङ्गल सेलेक्ट गरिसकेपछि यसमा जानु होला यसको एडिट सेप भन्ने छ नि यहाँ गएर जुन एक्सको साइज छ नि यसलाई चाहिँ यसरी बढाइदिनु होला है बढाएर समथिङ टु फिफ्टी आफूलाई कत्रो लुगो चाहिने हो त्यतिर गर्नु गर्नु होला मैले चाहिँ टु फिफ्टी गरेको छु एक्सको साइज अनि यसको वाइको साइज छ नि यसलाई पनि यसरी बढाइदिनु होला होइन बढाएर चाहिँ समथिङ वान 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 सिक्सटी फाइभ राखिदिनु होला सो यति गरिसकेपछि चाहिँ यति गरिसकेपछि चाहिँ फेरि यो राइट एङ्गलमा क्लिक गर्नु होला बोर्डर एन्ड साइडमा छ नि ओडेर सेडमा गएर यसको स्टोकलाई अन गरिदिनु होला अनि यसको कलरलाई चाहिँ वाइट राखिदिनु होला वाइ है वाइट राखेर यसको स्टोकको साइज छ नि यसलाई एड राखिदिनु होला है एड राखिदिनु होला सो यति गरिसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भने रेट्याङ्गलमा फेरि क्लिक गरेर कलर एन्ड फिल भन्ने अप्सन छ नि यहाँ गएर योवाला अप्सन छ नि यो यता हेर्नु है योवाला अप्सनमा यसरी क्लिक गरिदिनु भयो भने यसको यसको कलर उठ्छ है So, सो यसरी कलर उडाइसकेपछि चाहिँ अब हामीले यसमा एउटा अर्को रेक्ट्याङ्गल राख्छौँ है त्यसको लागि एडमा गएर एउटा अर्को रेक्ट्याङ्गल सरी है यसमा यसमा गएर यसको अर्को एउटा रेक्ट्याङ्गल सिलेक्ट गर्नु होला अनि यसको रेक्ट्याङ्गलको एक्सको साइज छ नि सेकेन्ड रेक्ट्याङ्गलको एचको साइज चाहिँ जुन फर्स्ट रेट्याङ्गलको एक्सको साइज छ नि टू फिफ्टी त्यति नै राख्नु होला है यसरी यसको एक्सको साइज चाहिँ टु फिफ्टी राखिदिनु होला होइन अर्को रेक्ट्याङ्गलको पनि टु फिफ्टी राखिदिनु होला है एक्ज्याक्टली टु फिफ्टी राखिदिनु होला र र वाइको साइज छ नि वाइको साइजले अब अलिक कम गरिदिनु होला राम्रो देखिन्छ यसरी समथिङ सेभेन्टी फाइभ सेभेन्टी यति राखिदिए हुन्छ सिक्सटी मैले चाहिँ अहिले चाहिँ सिक्स्टी राख्छु है मेरो स्टेपलाई फलो गरे पनि हुन्छ मेरो जति मैले जति राखेको छु त्यति राखेँ नि हुन्छ नत्र हजुरले आफ्नो जत्रो चाहिन्छ आफूलाई त्यत्रो नि हुन्छ यसरी यसलाई यसरी मिलाउनु होला है यो रे, सेकेन्ड रेट्याङ्गललाई चाहिँ फर्स्टको अलिक तल लगेर यसरी मिलाउनु होला अनि सेम अगाडिको जस्तो स्टेपमा स्टोक अन गरिदिने अनि कलरलाई चाहिँ वाइट राखेर यसको स्टोकको इस साइज चाहिँ एट गरिदिनु होला है सेकेन्ड रेट्याङ्गलमा पनि सेम सो त्यही स्टेपहरू फेरि दोहोऱ्याउनु होला कलर एन्ड फिल्डमा गएर यसको कलरलाई चाहिँ यसरी उडाइदिनु होला होइन सो यति गरिसकेपछि से, चाहिँ सेकेन्ड हेट्याङ्गल छ नि यसलाई चाहिँ मुभेन्टास्टमा गएर टक्क मिलाएर राख्नु होला म यसरी मिलाएर राख्नु होला है सो यसरी मिलाएर राखिसकेपछि चाहिँ अब हामीले यसमा चाहिँ टेक्स्ट एड गर्छौँ होइन प्लस प्लसमा गएर टेक्स्टमा गएर आफ्नो नाम लेख्नु होला अब जुन जे जसको लोगो बनाउने हो त्यही राख्नु होला यसरी बिचमा राखेर फन्ड चाहिँ फन्डको नेम चाहिँ म भनिदिन्छु है डिस्क्रिप्सनमा हेर्नु होला र गुगलबाट डाउनलोड गर्नु होला है कलरलाई चाहिँ वाइट गरिदिनु होला अनि यसको माथिको छ नि माथि चाहिँ आफ्नो लेटरको सुरुको वर्ड राख्नु होला अलिक ठुलो साइजमा समथिङ यतिमा यति गरिसकेपछि चाहिँ अनि एउटा अर्को टेक्स्ट एड गर्नुपर्छ पर्ने यसलाई चाहिँ डुप्लिकेट लेयर गर्नु होला र यसमा चाहिँ अर्को जुन टेक्स्ट छ नि नाम यसरी गर्नु होला र यसको साइजलाई चाहिँ यसरी घटाउनु होला है तल तल राख्ने चाहिँ यति गरिसकेपछि चाहिँ मुभ एन्ड ट्रान्समा गएर यसलाई चाहिँ यसरी टक्क मिलाएर होइन टक्क मिलाएर यसरी राख्नु होला है यसरी मिलाएर राखिसकेपछि चाहिँ यसरी मिलाएर राखिसकेपछि चाहिँ हाम्रो बन्छ होइन अब अब चाहिँ के गर्नुपर्छ भने एउटा अब राम्रो देखाउनलाई यहाँ एउटा सेप छ त्यो सेपलाई हजुरले राख्न सक्नुहुन्छ अलिक बढी युज हुने सेप हो है यो सुन्नु नि यो सेप यो सेप चाहिँ से यसरी राख्नु होला र यसको कलरलाई चाहिँ वाइट राख्नु वाइट गरिदिनु होला है वाइट कलरलाई वाइट गरेर अनि मुभ एन्ड ड्राफ्समा गएर यसलाई यसरी जुन लोगोको माथि छ नि यसरी फिक्स टक्क मिलाएर यसरी माथि राखिदिनु होला र यसको साइज थर्ड अप्सनमा गएर यसको साइजलाई यसरी घटाइदिनु होला है साइजलाई यसरी घटाइदिनु होला अनि यसलाई चाहिँ यसरी फिक्स टक्क मिलाएर लोको माथि राखिदिनु होला होइन सो यति गऱ्यो यसो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो लोगो चाहिँ बन्छ होइन सो अब यसलाई चाहिँ हामीले कसरी एक्सटार्ट गर्ने त भनेपछि यहाँ जाने होइन यहाँ माथि यहाँ गएर थ फोर्थ अप्सन छ नि लास्टको अप्सन करेन्ट फ्रेम या त पिएनजी यसमा गएर चाहिँ यसरी एक्सपर्ट गरेपछि चाहिँ एक्सपर्ट हुन्छ होइन यसरी सेभ गर्नु होला सो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन भिडियोमा लाइक गरिदिनु होला सेयर गर्न नबिर्सिनु होला साथीहरू बि सेयर गर्नु होइन अब कस्तो भिडियोहरू अरू चाहनुहुन्छ त्यो जा कमेन्ट गरिदिनु होला म त्यस्तै बनाउँछु होइन सो थ्याङ्क यू सो मच यू इन द नेक्स्ट भिडियो